पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँको महिमा होस्। आमेन। आज फेरि लेक्सनरीको पाठ लिएर तपाईहरू समक्ष म प्रस्तुत भएको छु र आज हाम्रो पाठको विषय छ चङ्गाई र पुनर्स्थापना। चङ्गाई र पुनर्स्थापना। परमेश्वरले मानव जातिप्रति प्रकट गर्नुभएको आफ्नो प्रेम, मानव जातिप्रति चङ्गाई र पुनर्स्थापनाबाट पनि स्पष्ट हुँदछ। यहाँ पहिलो खण्डको शीर्षक रहेको छ आज्ञाकारिताद्वारा चङ्गाई प्राप्त। बुझ्न पर्ने कुरा हामी यहाँ के देख्दछौँ भने परमेश्वरको आज्ञामा रहे हाम्रो निम्ति आशिष छ, हाम्रो निम्ति उहाँका अद्भुत आश्चर्य कर्महरू छन्। परमेश्वरले यही नै कुरा पुरानो करारमा पनि घरिघरि भन्नुभएको छ, मेरा आज्ञा पालन गर्नेहरूको जीवनमा मेरा आशिषहरू रहनेछन्। यहाँ पहिलो खण्डमा दोस्रो राजा 5 अध्यायको 1 देखि 14 को खण्ड उल्लेखित छ। यहाँ हामी नामानको बारेमा देख्दछौँ, जो अरामका राजाका सेनाको सेनापति थिए अनि ती एक महत्त्वपूर्ण व्यक्ति थिए, किनभने तिनले गर्दा यो राजाले धेरै लडाइँहरू जितेका थिए। त्यसै कारण अरामका राजाले नामानलाई धेरै नै आदर गर्दथे। तर नामान एक कुष्ठ रोगी थिए। यो उनको जीवनको निम्ति बडो गाह्रो अप्ठ्यारो कुरा थियो। यही सन्दर्भमा उनीहरूले इजरायलमा आक्रमण गर्दा एउटा ठिटीलाई नामानले घरमा लिएर आउँदछन्, जुन ठिटीले नामानकी श्रीमतीको चाकरी गर्छिन्। जब यी ठिटीलाई थाहा हुन्छ कि नामान कुष्ठरोगी रहेछन्, त्यसगरी उनले बताउँछन् कि त्यहाँ अगमवक्तालाई जानकारी गराए भने उहाँ अगमवक्ताद्वारा तिनको चङ्गाई हुन सक्छ, यो कुष्ठ रोग चाहिँ हट्न सक्छ। यो कुराले त्यहाँ ठुलो आशा लिएर आउँछ। अनि नामानले यही कुरा लगेर पछि त्यहाँ राजासित कुरा गर्छन् कि सामरियामा यस्तो एक अगमवक्ता हुनुहुन्छ जसले निको पार्न सक्छन्। अनि राजाले भन्छन्, हुन्छ तिमी जाऊ। अनि म त्यहाँ राजालाई पत्र लेखिदिनेछु। त्यसपछि तिनले एउटा पत्र लेखिदिन्छन्, म यहाँ नामानलाई पठाएको छु, उहाँलाई निको पारिदिनुहोस्। साथसाथै सुन चाँदी र 10 जोर लुगाहरू पनि पठाएका हुन्छन्। अनि त्यहाँ राजाले जब यो पत्र पाउँछन्, उनी त बडो अत्तालिन्छन् अनि आफ्नो लुगाहरू च्यात्छन् र भन्छन्, अरे यो त बडो अचम्म पो भयो, मैले कसरी निको पार्न सक्छु? सायद त्यहाँ मसँग अरामका राजाले न्यु पो खोजिरहेका छन् कि। तर पछि त्यहाँ एलिसाले खबर पठाउँछन् कि म कहाँ पठाइदिनु भनेर। अनि पछि ती नामान एलिसा कहाँ पुग्दछन्। अनि एलिसाले भन्दछन्, तपाईँ यर्दनमा गएर 7 पल्ट डुब्की लगाउनुहोस् र तपाईँको छाला, तपाईँको शरीर जस्ताको तस्तै जवान हुनेछ। यो कुरा सुन्ने बित्तिकै नामानलाई चित्त बुझेन। उनले सोचेका थिए कि उहाँ त्यहाँ गएपछि अनि अगमवक्ता बाहिर आउनुहुनेछ, अनि त्यहाँ वार्तालाप हुनेछ, अनि उनले आफ्नो परमेश्वरलाई पुकारा गर्नेछन्, प्रार्थना गर्नेछन्, तिनीमाथि हात राखिदिनेछन् र रोगमुक्त गर्नेछन्। त्यस्तो भएन। उनको साह्रै मन दुख्यो। तर उनका आफ्ना मानिसहरूले धेरै सम्झाए बुझाए र त्यसपछि उनी यर्दन नदीमा 7 पल्ट डुब्की लगाउँदछन् र अचम्मको कुरा हुँदछ, त्यहाँ तिनी निको हुँदछन्। हो, परमेश्वरका कुराहरूप्रति आज्ञा पालनद्वारा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। यो सुरुकै इतिहासमा
बाइबलको कथामा यही नै कुरा देख्दछौँ। त्यसै कारण हामीलाई बारम्बार भनिएको छ, परमेश्वरको इच्छा र चाहनालाई थाहा गरेर उहाँको पछि लाग्नु र आज्ञाकारी बन्नु। आज्ञाकारितामा आशिष छ। चङ्गाई र पुनर्स्थापना यी परमेश्वरका वरदान हुन् मानव जातिको निम्ति। र यहाँ कथा यतिमा त मात्रै सिद्धिएको हुँदैन। त्यहाँ गेहाजी भन्ने अर्को एकजना व्यक्ति छन्, एलिसाका सँगसँगै सेवा गर्ने व्यक्ति। तिनलाई त मनमा कस्तो कस्तो लाग्छ। नामानले धेरै उपहारहरू लिएर आएका थिए, तर एलिसाले त त्यो केही पनि लिएनन्। अनि तिनी खुसुक्क गएर अलिकति उपहारहरू आफ्नो हात पारेर आउँछन्। यो कुरा एलिसाले पक्कै पनि थाहा पाउँछन्, किनभने तिनी त अगमवक्ता थिए। परमेश्वरका कुराहरू तिनी बुझ्दथे। अनि एलिसाले उनलाई सोद्धछन्, तिमी कहाँ थियौ? म यहीँ थिएँ। मेरो हातमा तिमीसित थिएन? र गेहाजीले आफ्नो जीवनमा दण्ड पाउँछन् कुष्ठरोगको। हो, अनाज्ञाकारिताले मानिसलाई दण्डमा पुर्याउँछ, आज्ञाकारिताले मानिसलाई आशिषमा पुर्याउँदछ। त्यसपछि भजन सङ्ग्रहको खण्ड छ, चूर्णता र पाप स्वीकारबाट प्राण र शरीर निको हुन्छ। भजन 51 को 1 देखि 17 खण्डमा हामी देख्दछौँ, चूर्णता र पाप स्वीकारबाट प्राण र शरीरमा चङ्गाई हुन्छ। 7 पदमा हामी देख्दछौँ, हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। यो एउटा पश्चातापको प्रार्थना हो। हेर्नुहोस्, हामी सबैको जीवनमा घटी, कमी र कमजोरी र पापमय स्वभाव हुन्छन्, तर ती सबैको निम्ति परमेश्वरले बाटो राखिदिनु भएको छ। राजा दाउदको जीवन पनि यसभन्दा फरक थिएन र यो एउटा पश्चातापको प्रार्थना हो, चूर्णताको प्रार्थना हो, टुक्रिएको हृदयको चित्कार हो। हिसपले मलाई मास्नुहोस्, शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु र म हिउँभन्दा पनि सेतो हुनेछु। 4 पदमा उनी भन्दछन्, तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु। हे परमेश्वर, ममा शुद्ध हृदय सृजना गर्नुहोस्। 10 पद, हे परमेश्वर, ममा शुद्ध हृदय सृजना गर्नुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। मरेको कुरालाई फेरि जीवन परमेश्वरले दिनुहुन्छ। पूर्ण जीवित पार्नुहोस्। यो मरेको आत्मालाई तपाईँले फेरि पूर्ण जीवित पार्नुहोस्। र 11 पद, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। परमेश्वरको उपस्थितिमा रहन पाउनु हाम्रो निम्ति सौभाग्य हो, ठुलो आशिष हो। परमेश्वरको उपस्थितिमा जिउन पाउनु, रहन पाउनु र उहाँको भक्ति गर्न पाउनु। दाउदले भन्दछन्, तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। 17 पद, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हो, परमेश्वरले कहिले पनि टुक्रिएको कुरालाई, तोडिएको हृदयलाई तिरस्कार गर्नुहुन्न। यो संसारमा तोडिएको कुराहरू, टुक्रिएपछि कुराहरूको मूल्य नै खत्तम भइहाल्छ, अवमूल्यन हुन्छ, मूल्य सिद्धिन्छ। कुनै कुरा टुक्रियो भने, फुट्यो भने। तर परमेश्वरको राज्यमा टुटेको हृदय, चूर्ण भएको हृदय चाहिँ मूल्यवान हुन्छ। त्यसैबाट परमेश्वरले फेरि अद्भुत काम गर्नुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ। नफुटेको, नटुक्रिएको, घमण्डी, अहङ्कारी हृदयबाट परमेश्वरले काम गर्न सक्नुहुन्न। दोस्रो बुँदा हामी देख्दछौँ, परमेश्वरमा विश्वास राख्ने बाँच्ने छ। रोमीको 3 अध्यायको 27 देखि 4 अध्यायको 5 पदसम्म यो खण्ड छ। परमेश्वरमा विश्वास राख्ने बाँच्ने छ। मान्छे कसरी बाँच्छ? परमेश्वरमा विश्वास राखेर बाँच्न सक्छ। हो, आत्मिकी रूपबाट बाँच्न सक्दछ।
रोमी 3 अध्यायको 28 पदमा हामी देख्दछौँ, विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ। हो, विश्वासद्वारा नै मान्छे धर्मी ठहरिन्छ, अरू कुनै पनि माध्यम छैन। धेरै किसिमका धार्मिक कार्य गरेर होइन, तर विश्वासद्वारा मान्छे धर्मी ठहरिन्छ। फेरि हामी 4 अध्यायको 3 पदमा देख्दछौँ, अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। यही कुराको पुष्टि हामी देख्दछौँ कि परमेश्वरमा विश्वास राख्ने बाँच्ने छ। अन्तिम खण्ड सुसमाचारको खण्ड छ। यो हामी लुकाको सुसमाचार 5 अध्यायको 12 देखि 16 खण्डमा देख्दछौँ। त्यहाँ हाम्रा प्रभु येशू कतै जाँदै हुनुहुन्थ्यो अनि उहाँले त्यहाँ रोगी बिमारीलाई देख्नुहुन्छ। यस खण्डमा हामी देख्दछौँ एउटा कुष्ठ लागेको व्यक्ति छ। प्रभु, यदि तपाईँको इच्छा छ भने म माथि कृपा गर्नुहोस्, मलाई निको पारिदिनुहोस्। अनि प्रभु येशू भन्नुहुन्छ, हो, म इच्छा गर्दछु, तिमी निको होइजाऊ। र ऊ निको हुन्छ। परमेश्वरले इच्छा गर्नुहुन्छ तपाईँको जीवन, मेरो जीवनमा चङ्गाई गर्ने, हामीलाई पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने, हामीलाई आशिष दिने, यो परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा मानव जातिको निम्ति आशिष हो, भलाइ हो, आनन्द हो, असल कुराहरू सबै परमेश्वरका इच्छा हुन् मानव जातिको निम्ति। दोस्रो खण्डमा हामी देख्दछौँ, जब उहाँ कुनै ठाउँमा हुनुहुन्थ्यो चङ्गाईको निम्ति, लुकाको सुसमाचार त्यहाँ 5 अध्यायको 40 र 41 पदमा हामी देख्दछौँ, त्यहाँ चाहिँ थुप्रै मानिसहरू चङ्गाईको निम्ति उहाँ कहाँ ल्याइएका थिए र ती प्रत्येकमाथि येशूले आफ्नो हात राखेर चङ्गाईको काम गर्नुभयो, निको पार्नुभयो। परमेश्वरले छुनुहुन्छ तपाईँको जीवन, मेरो जीवन। जब परमेश्वरले हामीलाई छुनुहुन्छ, परमेश्वरको अद्भुत काम हाम्रो जीवनमा हुन्छ। आजको हाम्रो लेक्सनरीको पाठको शीर्षक हो चङ्गाई तथा पुनर्स्थापना। चङ्गाई मात्र शरीरको हुँदैन, चङ्गाई त भावनात्मक रूपबाट पनि हुन्छ, आत्माको चङ्गाई पनि हुन्छ र विभिन्न परिस्थितिमा, विभिन्न पहलुहरूमा परमेश्वरले निको पार्ने काम गर्नुहुन्छ। र पुनर्स्थापना, धेरैपल्ट हामी स्थिर हुँदैनौँ, तर परमेश्वरले स्थिर बनाउनुहुन्छ, फेरि हामीलाई पुनर्स्थापित गर्नुहुन्छ। अनि यही खण्डहरूबाट आजको शिक्षा हामीलाई मिल्दछ। आज्ञाकारिताद्वारा चङ्गाई प्राप्त हुन्छ। यहाँ हामी नामानको जीवनमा आज्ञाकारी जब देख्दछौँ अनि उसले आफ्नो जीवनमा चङ्गाई पाएको हुन्छ। चूर्णता र पाप स्वीकारबाट हाम्रो प्राण र शरीर निको हुन्छ। भजन सङ्ग्रह 51मा राजा दाउदको गवाही यहाँ छ र उनले भनेका कुराहरू, उनले आफ्नो जीवनमा भोगेका कुराहरूबाट यो कुरा स्पष्ट हुन्छ। जब हामी टुक्रिन्छौँ, जब हामी पश्चातापी बन्छौँ, परमेश्वरले फेरि नयाँ काम गर्नुहुन्छ अनि उहाँले सम्पूर्ण रूपबाट हाम्रो प्राण र शरीरलाई निको पार्नुहुन्छ। अनि त्यसै गरी हामीले देख्यौँ कि परमेश्वरमा विश्वास राख्नेहरू बाँच्दछन्। ओ, अजम्बरी जीवनको आशामा बाँच्दछन्, जिउँदो हुन्छन् र जीवन पाउँदछन्। र अन्तिम कुरा सुसमाचारबाट हामीले देख्दछौँ, परमेश्वरले सधैँ हामीलाई निको पार्न चाहनुहुन्छ, हामीलाई चङ्गाई दिन चाहनुहुन्छ, हाम्रो जीवनमा अद्भुत काम गर्न चाहनुहुन्छ। जब त्यो कुष्ठरोगीले उहाँमा दयाको बिन्ती गर्यो, प्रभुले भन्नुभयो, हो, म इच्छा गर्दछु, तिमी निको होइजाऊ। र उहाँले निको पार्नुभयो। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशीर्वाद दिउन्, तपाईँको सेवामा, तपाईँको परिवारमा।